नेपाली राष्ट्रिय फुटबल टोली फिफा विश्वकप चरणको दोस्रो चरण अन्तर्गत नोभेम्बरको सोह्र तारिकमा युए विरुद्ध खेल्दैछ युए के घरेलु मैदान नहुने यस खेलको लागि नेपाली टोलीको घोषणा भएको छ यस खेलको लागि अखिल नेपाल फुटबल संघ एन्फाले तेइस सदस्यीय टोलीको घोषणा गरेको हो यस अगाडि युए विरुद्धकै खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको प्रशिक्षणमा बन्द प्रशिक्षण भइरहेको थियो उक्त बन्द प्रशिक्षणमा रहेका खेलाडीहरू मध्ये जना खेलाडीलाई अन्तिम टोलीमा समावेश गरिएको छ युए विरुद्धको खेलको लागि केही सदस्यीय टोलीमा परेका खेलाडीहरूको नामावली भने यस प्रकार रहेको छ गोलरक्षकमा किरण कुमार लिम्बु दीप कार्की र अभिषेक बराल डिफेन्डरमा सनी श्रेष्ठ रोहित चन्द अञ्जन राई आशिष चौधरी अमृत श्रेष्ठ एरिक एरि छिरिङ लामा र योगेश गुरुङ रहेका छन् भने मिडफिल्डरमा लाकेन लिम्बु उत्सव राई रत्न छुन्जु मनिष नागी सेसेहाङ आङ्देम्बे र निशान हमाल रहेका छन् त्यसै गरी अग्रपङ्क्तिका खेलाडीहरूमा अञ्जन विष्ट आयुष खलान जिलेसपी जङ कार्की हिसब थपलिया सञ्जयव विष्ट र राजेश परियार रहेका छन् नेपालका नियमित डिफेन्डर अनन्त तामाङले युए विरुद्धको खेल गुमाउने भएका छन् बन्द प्रशिक्षणको दौरान घुडामा चोट लागेको कारणले अनन्त तामाङले युए विरुद्धको खेल गुमाउने पक्का भएको हो तर उनी विश्वकप यमन विरुद्धको दोस्रो खेलमा फर्कन सक्ने उच्च सम्भावना पनि रहेको छ युए विरुद्धको सदस्य टोलीमा केही नयाँ अनुहार पनि देखिएको छ नेपालका प्रशिक्षक भिन्सेन्जो अल्बोटो एनिसले डिफेन्डर योगेश गुरुङ मिडफिल्डर निशान हमाल र फरवार्डका खेलाडी राजेश परियारलाई पहिलो पटक राष्ट्रिय टोलीमा मौका दिएका छन् त्यसै गरी मिडफिल्डर सेसेयाङ आङदेम्बेले राष्ट्रिय टोलीमा कम ब्याक गर्न फल भएका छन् तपाईँलाई भने युए विरुद्ध घोषणा गरिएको नेपालको ती सदस्यीय टोली कस्तो लागेको छ आफ्नो भनाई कमेन्ट बक्समा अवश्य राख्नुहोला नेपाली राष्ट्रिय फुटबल टोलीलाई फिफा विश्वकप छनौटको दोस्रो चरण अन्तर्गतको युए विरुद्धको खेलको लागि जितको हार्दिक शुभकामना जय नेपाल जय नेपाली फुटबल